दर्शकबिन नमस्कार। उपनिर्वाचन विशेष कार्यक्रममा रहेका छौँ हामी र यति बेला चितवन निर्वाचन क्षेत्र नम्बर 2, तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 र बारा निर्वाचन क्षेत्र नम्बर 2 गरी तीनवटै निर्वाचन क्षेत्रहरूको मत परिणाम आउने क्रम चलिरहेको छ र यति बेला तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना सकिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार डाक्टर स्वर्णिम वाग्ले भारी मतसहित विजयी भएको स्थिति छ। उनले 34,919 मत प्राप्त गरेर विजय हासिल गरेका छन् भने उनलाई पछ्याइरहेका नेपाली कांग्रेसका उम्मेदवार गोविन्द भट्टराई जो गठबन्धनमा आबद्ध दल नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका आधा दर्जन बढी दलहरूको समर्थनमा चुनावी मैदानमा होमिएका थिए। उक्त उम्मेदवारले 20,122 मत प्राप्त गरेको स्थिति छ। त्यसैगरी तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा तेस्रो स्थानमा रहेका छन् नेकपा एमालेका सर्वेन्द्र खनाल। उनले 8,488 मत प्राप्त गरेको स्थिति छ। राष्ट्रिय स्वतन्त्र पार्टीका विजयी उम्मेदवार डाक्टर स्वर्णिम वाग्ले र गोविन्द भट्टराई बीचको मतान्तर भने 14,797 मतको मतान्तरसहित डाक्टर स्वर्णिम वाग्ले आफ्नो जित निकालेको स्थिति छ। यति बेला तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को परिवेशको कुरा गर्ने हो भने र चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा पनि मतगणना चलिरहेको छ। निकै भारी मतान्तरसहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफूलाई अगाडि राखिरहेको स्थिति छ। सुरुवाती चरणबाटै रवि लामिछानेले आफ्नो अग्रता कायम गरिराखेको स्थिति छ। त्यसैगरी बारा निर्वाचन क्षेत्र नम्बर 2 को पनि मतगणना चलिरहेको छ। बारा निर्वाचन क्षेत्र नम्बर 2 मा पनि यति बेला जनता समाजवादी पार्टीका उम्मेदवार अर्थात् अध्यक्ष उपेन्द्र यादव, जसलाई गठबन्धनमा आबद्ध दलहरूको पनि समर्थन रहेको थियो, उनको अग्रता देखिएको छ। अनिल शीतल, यति बेला चितवनमा रवि लामिछानेले 36,958 मत लिएर लिड गरिरहनु भएको छ। उहाँका निकटतम प्रतिद्वन्दी जितनारायण श्रेष्ठले 7,148 मत प्राप्त गर्नुभएको छ। त्यससँगै रामप्रसाद न्यौपानेले 6,840 मत प्राप्त गर्नुभएको छ। यसरी हेर्दा चितवनमा पनि रविको जित सुनिश्चित जस्तै भएको छ। शीतल, पक्कै पनि अनिल, यहाँले भने जस्तै चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा हिजो दिउँसो झन्डै 1:30 देखि 2 बजेको समयबाट मतगणना आरम्भ भएको थियो। ढिलो गरी मतगणना सुरु भएको भए पनि निकै द्रुत गतिमा मतगणना अगाडि बढिरहेको छ। निर्वाचन आयोगले आज 12 गतेभित्र तीनवटै निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम दिइसक्ने बताइरहँदा यति बेलासम्म तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को अन्तिम मत परिणाम सार्वजनिक भइसकेको स्थिति छ। मैले फेरि यहाँहरूलाई जानकारी गराएँ। तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार डाक्टर स्वर्णिम वाग्ले आफ्नो जित निकालिसकेको स्थिति छ। डाक्टर स्वर्णिम वाग्ले 34,919 मत प्राप्त गरेर जित निकालेको स्थिति छ भने उनलाई पछ्याइरहेका नेपाली कांग्रेसका उम्मेदवार गोविन्द भट्टराईले 20,122 मत प्राप्त गरेको छ। उनीहरू दुई बीचको मतान्तर 14,797 मत रहेको छ। मतान्तर मात्रै 14,000 को मतान्तर निकाल्दै डाक्टर स्वर्णिम वाग्ले आफ्नो जित सुनिश्चित गरिसकेको स्थिति छ। र तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा डाक्टर स्वर्णिम वाग्ले जित निकाल्दै गर्दा हामी अलिकति मङ्सिर 4 को निर्वाचनमा पनि फर्कियौँ। अनिल, मङ्सिर 4 मा उक्त निर्वाचन क्षेत्रबाट नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल विजय भएको निर्वाचन क्षेत्र हो यो। र रामचन्द्र पौडेलले उनले आफ्नो जित निकाल्दै गर्दाखेरि 25,313 मत प्राप्त गरेको स्थिति थियो। त्यसैगरी उनलाई रहेका नेकपा एमालेका उम्मेदवार एक बहादुर जो दोस्रो स्थानमा रहेका थिए मङ्सिर 4 को निर्वाचनमा, त्यति बेला उनले 19,925 मत प्राप्त गरेको स्थिति थियो र 5,000 बढीको मतान्तरसहित रामचन्द्र पौडेलले आफ्नो जित निकालेको स्थिति थियो। हुन त त्यो बेलामा पनि अहिले गठबन्धनमा आबद्ध भएकै दलहरूको समर्थन रामचन्द्र पौडेललाई पनि थियो र अहिले जुन तरिकाले स्वर्णिम वाग्ले त्यो नेपाली कांग्रेसको गढ इलाका भनेर दाबी गर्दै आएको थियो तनहुँ निर्वाचन क्षेत्र नम्बर 1, त्यसमाथि पनि 74 सालमा नेकपा एमाले पनि जित निकालेको निर्वाचन क्षेत्र हो र अहिले नेकपा एकीकृत समाजवादीका नेता किसान श्रेष्ठको प्रभुत्व रहेको क्षेत्रको रूपमा पनि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 लाई हेरिएको थियो र त्यही निर्वाचन क्षेत्रबाट अहिले डाक्टर स्वर्णिम वाग्ले रामचन्द्र पौडेलले प्राप्त गरेको मतभन्दा 9,606 मत बढी प्राप्त गर्दै आफ्नो जित निकालेको स्थिति छ। र हामी यो निर्वाचन आरम्भकै बीचमा, निर्वाचन प्रक्रिया चलिरहेकै बीचमा
तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा पुगेका पनि थियौँ। त्यहाँ हामीलाई नेकपा एकीकृत समाजवादीका नेता किसान श्रेष्ठले आफूले गठबन्धनमा आबद्ध भएको दलको नेता भएको हैसियतले गर्दाखेरि पनि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कङ्ग्रेसका गोविन्द भट्टराईलाई 10,000 बढी मतान्तरसहित जित दिलाउँछु भनेर दावा गरेको स्थिति थियो हामीसँगै। उहाँले त्यो भन्दै गर्दाखेरि निर्वाचन परिणाम घोषणा भएको दिन बेलुका न्युज 24 टेलिभिजनको स्टुडियोमै आएर आफूले यसको बारेमा अलि बढी चर्चा गर्ने भनेर बताइ पनि रहेको स्थिति थियो। तर त्यसको ठिक उल्टो भएको छ। डाक्टर स्वर्णिम वाग्लेले त्योभन्दा बढी 14,000 बढी मतान्तरसहित आफ्नो जित निकालेको स्थिति छ। अनिल, यति बेला शीतल देशमा नेता भनिएका र आफ्नो क्षेत्रमा प्रभुत्व जमाएका मान्छेहरूको कुरा नसुन्ने एउटा सचेत मतदाताको उल्लेख्य आफ्नो विवेकीय स्वाभाविकीय प्रयोगले गर्दा पनि यो खालको हामीले नतिजा हेर्न पायौँ। ठ्याक्कै भनेको दोब्बरले पल्ला पल्टिएको छ होइन। काङ्ग्रेसलाई त अब नैतिकताको हिसाबले पनि अब आफ्नो गढ चिप्लिसके पछाडि समस्या उत्पन्न भइसकेको छ। अब फेसबुकहरूमा सामाजिक साइटहरू सामाजिक सञ्जालहरूमा अब कि सच्चिने कि थच्चिने भन्ने खालका नाराहरू पोस्टहरू त भइरहेका थिए होइन। त्यसको प्रभाव पनि पर्यो र स्वर्णिम वाग्ले जस्तो मान्छेलाई काङ्ग्रेसले चिनेन भन्ने खालका ती चिजहरूले गर्दा पनि यो नतिजाका लागि प्रभाव पारे जस्तो छ। पक्कै पनि। अनि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 जो योभन्दा अगाडि नेपाली कङ्ग्रेसको सिट थियो, एक सिट पनि यो उपनिर्वाचनले नेपाली कङ्ग्रेसले गुमाएको स्थिति छ। आफ्नो पोल्टामा भएको एक सिट यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले खोसेर लगेको छ नयाँ राजनैतिक दलले। यो भन्दै गर्दा हामीले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा मात्रै केन्द्रित भएर पनि हुँदैन, अन्य निर्वाचन क्षेत्रहरूमा पनि जाउँ। अहिले चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा सुरुवाती चरणबाटै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहेका उम्मेदवार रवि लामिछानेले आफ्नो अग्रतालाई निरन्तर रूपमा कायम गरिरहेको स्थिति छ। हालसम्म उनले 36,158 मत प्राप्त गरेको स्थिति छ भने उनलाई पछ्याइरहेका छन् नेपाली कङ्ग्रेसका जित नारायण श्रेष्ठले, जसलाई गठबन्धनमा आबद्ध भएका दलहरूको समर्थन पनि रहेको छ। उनले 7,148 मत प्राप्त गरेको स्थिति छ। अहिले रवि लामिछाने र जितनारायण श्रेष्ठ बीचको मतान्तर मात्रै झन्डै 29,000 भन्दा बढी मतको मतान्तरसहित रवि लामिछाने अगाडि बढेको स्थिति छ। यो मतान्तरलाई हेर्दै गर्दाखेरि रवि लामिछानेको जित सुनिश्चित भइसकेको स्थिति छ। र तेस्रो स्थानमा रामप्रसाद नेउपाने जो नेकपा एमालेको तर्फबाट उम्मेदवार रहेका छन्, उनी रहेका छन् 6,651 मतसहित। र चितवन निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी मत परिणाम आउने क्रम चलिरहेको छ र आजै सम्भवतः हामीले आकलन गरौँ चितवन निर्वाचन क्षेत्र नम्बर 2 को पनि अन्तिम मत परिणाम आउन सक्ने सम्भावना रहेको छ। त्यसैगरी अब हामी जाउँ मध्य प्रदेशतिर। 12 निर्वाचन क्षेत्र नम्बर 2 पनि निकै चर्चामा रहेको निर्वाचन क्षेत्र हो। यो निर्वाचन क्षेत्रमा उपेन्द्र यादवले सुरुवाती चरणबाटै आफ्नो अग्रतालाई कायम राखिरहेको स्थिति छ। सुरुवाती चरणमा केही मतले पछाडि देखिएका थिए उपेन्द्र यादव, यद्यपि उनले आफ्नो अग्रतालाई कायम राख्न सफल भए र त्यसपछि निरन्तर रूपमा अगाडि बढिरहेको स्थिति छ। झन्डै 2,000 बढी मतले यति बेला उपेन्द्र यादव अगाडि देखिएका छन् जनमत पार्टीका शिवचन्द्र कुशवाहासँग। अनिल, यति बेलासम्म उपेन्द्र यादवको 9,870 मत छ भने शिवचन्द्र कुशवाहाको 6,771 छ। सुरुमा आम जनता पार्टीले पनि एक खालको व्हिप ल्याएको थियो, तर यो निर्वाचनको मत परिणाम हेर्दा अझै पनि त्यो मधेसमा केही मत घटेको हो कि अब आम जनता पार्टीलाई विश्वास गर्न नसकेको अवस्था बनिरहेको हो कि या त उपेन्द्र यादव सीके रावतले भने जस्तै गरी कि चुनावमा बुथ कब्जा भए भनेर ती आशंका गरिएका ती आशंकालाई पुष्टि गर्ने आधारहरू पछाडि भेटिँदै जाने हुन् कि यो हिसाबले पनि हेर्न सकियो होइन। उपेन्द्र यादवको विरासतका लागि पनि यो चुनाव जित्नै पर्नेछ, तर आम जनता पार्टीले जनतामा मधेसका जनतामा जुन आशाको सञ्चार गराएको थियो त्यो आशाको सञ्चार चाहिँ कतिको स्थापित हुन्छ भनेर हेर्नका लागि पनि यो कौतूहलता मधेसी जनताहरूमा पनि छ। पक्कै पनि अनिल। 12 निर्वाचन क्षेत्र नम्बर 2 यति बेला उपनिर्वाचन मात्रै भएको छैन, त्यहाँ दलहरूको र अझ विशेष गरी जनता समाजवादी पार्टी र जनमत पार्टीका अध्यक्षहरू बीचको त्यो प्रतिष्ठाको लडाइँ जस्तो पनि बनिरहेको छ। 12 निर्वाचन क्षेत्र नम्बर 2 मा यसअघि मङ्सिर 4 को निर्वाचनमा पराजय बेहोरेका सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 बाट जनमत पार्टीका अध्यक्ष सीके रावतसँग पराजित भएका उम्मेदवार हुन् उपेन्द्र यादव। उनी यति बेला 12 निर्वाचन क्षेत्र नम्बर 2 मा उम्मेदवारको रूपमा अगाडि बढिरहँदा उनलाई
फेरि पनि संसद प्रवेश गर्न रोक्नका लागि निरन्तर रूपमा जनमत पार्टीका अध्यक्ष सीके रावतले लागि परिरहेको स्थिति थियो। उनी विगत 2 महिनादेखि 12 निर्वाचन क्षेत्रमा सक्रिय भएर लागिरहेका छन् उपेन्द्र यादवलाई पराजित गर्नका लागि। यद्यपि उनले आफ्नो पार्टीको तर्फबाट उम्मेदवार उठाएका शिवचन्द्र कुशवाहा छन्। उनी पनि सोही निर्वाचन क्षेत्रमा मङ्सिर 4 मा पराजित व्यक्ति हुन्। तर त्यो बेलामा उनी नेकपा माओवादी केन्द्रको तर्फबाट गठबन्धनको समर्थनमा उक्त निर्वाचन क्षेत्रमा उम्मेदवार रहेका थिए। तर यसपटक उनी पार्टी परिवर्तन गरेर जनमत पार्टीको तर्फबाट उम्मेदवार भइरहँदाखेरि उनले आफ्नो मत बढाउने सम्भावना पनि देखिएको छ। यद्यपि जनमत पार्टीले मङ्सिर 4 मा प्राप्त गरेको मत 12 निर्वाचन क्षेत्र नम्बर 2 मा झन्डै 2200 को हाराहारीमा मात्रै मत प्राप्त गरेको स्थिति थियो र जनमत पार्टीको हिसाबमा हेर्ने हो भने त अहिले 12 निर्वाचन क्षेत्र नम्बर 2 मा उनले मत बढाएको स्थिति देखिएको छ। अनिल, शिवचन्द्र कुशवाहाले चुनावकै सम्मुखमा पार्टी परिवर्तन गरेर यता जनमतमा आइपुग्दाखेरि शिवचन्द्रले आफ्नो विश्वास पनि गुमाएको हो कि जस्तो यो पछिल्लो मत परिणामले पनि देखाएको छ शीतल, हैन? तर पछिल्लो चरणमा कसरी अब उहाँको त्यो मतान्तर कसरी अगाडि आउँछ त्यो पनि हेर्न बाँकी छ। तर पदका लागि प्रतिष्ठाका लागि जसरी हुन्छ पार्टी परिवर्तन गरेर भए पनि सत्ताको पेरिफेरीमा डुलौँ भन्ने राजनीतिक कर्मीहरूको यो ध्येयले गर्दा पनि पछिल्लो समय अलिकति मतदाताहरूमा सचेतता र जागरुकता आएको हो कि भनेर पनि हेर्न सकिन्छ। तर पनि उपेन्द्र यादवको यो अग्रता हेर्दाखेरि तराईमा उपेन्द्रको अझै पनि लिगेसीले काम गरिरहेछ कि जस्तो पनि देखिरहेछ। पक्कै पनि अनिल, अब हामी चितवन निर्वाचन क्षेत्र नम्बर 2 तर्फ जाउँ। फेरि पनि चितवन निर्वाचन क्षेत्र नम्बर 2 को नयाँ अपडेट हामीले प्राप्त गरेका छौँ। यति बेलासम्म भएको मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो अग्रतालाई कायम राखिरहेको स्थिति छ भने उनको जित सुनिश्चित भइसकेको स्थिति छ। अग्रता कायम भन्दा पनि निकै भारी मतसहित उनी अगाडि बढेको स्थिति छ। उनले हालसम्म प्राप्त गरेको मतको आँकडालाई केलाउने हो भने 40,069 मत उनले हालसम्म प्राप्त गरेका छन् भने उनलाई पछ्याइरहेका जित नारायण श्रेष्ठले 7,456 मत प्राप्त गरेको स्थिति छ। त्यसैगरी तेस्रो स्थानमा रहेका छन् नेकपा एमालेका रामप्रसाद नेउपाने, उनले 7,268 मत प्राप्त गरेको छ स्थिति छ। झन्डै 32,000 मतान्तरले रवि लामिछाने अगाडि हुन्छ। पक्कै पनि अनिल, र अब अलिकति चितवन निर्वाचन क्षेत्र नम्बर 2 को कुरा गरिरहँदाखेरि मङ्सिर 4 मा पनि फर्क्यौँ न। मङ्सिर 4 मा चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा खसेको मत थियो 68%। यसपटक वैशाख 10 गते भएको उपनिर्वाचनमा उक्त निर्वाचन क्षेत्रमा जम्मी 63% मत खसेको स्थिति थियो। अनिल, 5% मत कम खस्दै गर्दाखेरि के आकलन भएको थियो भने रवि लामिछानेको मत घट्छ, उनले प्रतिशतमा बढाए पनि मत चाहिँ घट्छ भन्ने आकलन गरिएको थियो। तर अहिले उनले जुन तरिकाले मत प्राप्त गरिरहेका छन् यो हिसाबले हेर्दा मत पनि नघट्ने र प्रतिशत पनि बढ्ने हो कि भन्ने खालको सङ्केत देखा परिरहेको स्थिति छ। रविले मङ्सिर 4 को निर्वाचनमा 49,264 मत प्राप्त गरेका थिए। उनलाई पछ्याइरहेका उमेश श्रेष्ठले नेपाली कङ्ग्रेसका उम्मेदवार थिए, उनी 14,983 मत प्राप्त गरेको स्थिति थियो। यी दुई बीचको मतान्तर मात्रै 34,281 रहेको थियो। अहिलेसम्मको परिवेशमा हेर्ने हो भने उपनिर्वाचनमा 32,000 को हाराहारीमा उनले मतान्तर बनाइसकेको स्थिति छ। प्रतिशत बढ्ने त निश्चित नै भइसक्यो। उनले 49,000 जुन आफ्नो एउटा रेकर्ड थियो त्यो बेलामा देशैभरिका सबै निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी मतान्तरसहित विजय हासिल गरेको निर्वाचन क्षेत्रको रूपमा चितवन 2 देखिएको थियो। रवि लामिछानेले एउटा आफ्नै नयाँ रेकर्ड कायम गरेका थिए। त्यो रेकर्ड आफै तोड्न सक्छन् कि नै भन्ने मात्रै एउटा मुख्य जिज्ञासाको रूपमा देखिएको छ। अनिल, खासमा 56,507 मत गणना हुँदा नै अब यत्रो 32,000 भन्दा माथिको मतान्तर आइसके पछाडि हैन पक्कै पनि त्यो विरासत फर्किन्छ जस्तो लागेको छ। विदेशबाट रवि लामिछानेका लागि हामी भोट हाल्न आयौँ, कसले भोट हाल्छ भन्नेहरूका लागि चुनौती चेतावनी दिनका लागि पनि हामी आयौँ भन्ने मतदाताहरू पनि हुनुहुन्थ्यो। सायद ती मतदाताहरूको त्यो उत्साह, त्यो रवि लामिछानेको सर्वसाधारणप्रतिको त्यो व्यवहार, यी यावत कुराहरूले गर्दा त्यो रेकर्ड तोडिने जस्तो देखिएकै छ। पक्कै पनि अनिल, पछिल्लो समय पुराना र स्थापित दलहरूको व्यवहार र आचरणबाट आजित भएका नेपाली जनताले परिवर्तन त खोजि नै रहेका छन्। जुन परिवर्तनको सङ्केत झिल्को हामीले मङ्सिर 4 को निर्वाचनमा पनि देखेका थियौँ र अहिले उपनिर्वाचनमा पनि हामीले देख्यौँ। चितवन निर्वाचन क्षेत्र नम्बर 2
त्यसै गरी तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा त्यो खालको सङ्केत देखिएको छ। यद्यपि बारा निर्वाचन क्षेत्र नम्बर 2 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार जनमत पार्टीका उम्मेदवार अगाडि आउँछन् कि भन्ने आकलन भएको थियो मतगणनाभन्दा अगाडि। तर मतगणना प्रारम्भ भयो, बाकसहरू खुले र मत गण्दै गर्दाखेरि अहिले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव अगाडि रहेको स्थिति छ। यद्यपि अझै भनिहाल्न सक्ने स्थिति छैन, मतहरू गनिँदैछन्, मतान्तर पनि धेरै छैन बारा निर्वाचन क्षेत्र नम्बर 2 मा। त्यसले गर्दा अहिले नै भनिहाल्न सक्ने स्थिति छैन। एकपटक हामी सरसर्ती तीनवटै निर्वाचन क्षेत्रको मत परिणामलाई फेरि हाम्रा दर्शकहरू माझ राख्ने प्रयास गर्नेछौँ, किनभने भर्खरै मात्र टेलिभिजन सेट खोलेर बस्नु भएको छ भने उहाँहरूलाई यो एउटा जानकारी पनि हुनेछ। तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार डाक्टर स्वर्णिम वाग्लेले आफ्नो जित निकालिसकेको स्थिति छ। उनले 34,919 मत प्राप्त गरेको स्थिति छ। फेरि पनि दोहोऱ्याउन चाहे मैले यहाँ, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार डाक्टर स्वर्णिम वाग्लेले 34,919 मत प्राप्त गर्दै आफ्नो जित निकालेको स्थिति छ भने नेपाली कङ्ग्रेसका उम्मेदवार गोविन्द भट्टराईले 20,122 मत प्राप्त गरेको स्थिति छ। झन्डै 14,797 मतको मतान्तरसहित डाक्टर स्वर्णिम वाग्लेले आफ्नो जित निकालेको स्थिति छ। उनी यो भारी मतान्तरसहित विजय भएर संसद प्रवेश गर्दैछन्। जुन व्यक्तिले नेपाली कङ्ग्रेसबाटै आफ्नो राजनीति आरम्भ गरेका थिए, आफ्नो राजनीतिक यात्रा सुरु गरेका थिए, उक्त राजनीतिक दलमा आफूले अवसर नपाएको आरोप लगाउँदै चुनावको सम्मुखमा, उपनिर्वाचनको सम्मुखमा उनी नेपाली कङ्ग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका थिए र टिकट लिएर तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा चुनावी मैदानमा उभिएका थिए र त्यहाँ डाक्टर स्वर्णिम वाग्लेलाई हराउनका लागि र आफ्नो सिट सुरक्षित गर्नका लागि नेपाली कङ्ग्रेसले पनि निकै जोडबल गरेको थियो, शक्ति लगाएको थियो। तर त्यो सम्भव भएन, त्यसलाई यथार्थमा बदल्न सकिएन र अन्य दुईवटा निर्वाचन क्षेत्रको मतको आँकडा पनि यहाँबाट प्रस्तुत गर्न आग्रह गर्छु। यति बेला यहाँको बिचमा 12-2 उपनिर्वाचनको अपडेट राख्दैछौँ। 12-2 मा उपेन्द्र यादव जनता समाजवादी पार्टीका उपेन्द्र यादवको 9,870 मत छ भने जनमत पार्टीका शिवचन्द्र कुशवाहाको 6,771 मत छ। यसै गरी पुरुषोत्तम पौडेलको 3,700 छ र रमेश खरेलको 1,174 छ। 12 मा खासै गरी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति र नेकपा एमाले र जनमत पार्टीप्रति त्यस्तो खालको मत, जनताको आशावादी मत देखिएको छैन। उपेन्द्र यादवप्रति नै मत भार बढिरहेको छ। यद्यपि 6-7 घण्टा पछिल्लो 6-7 घण्टाको अपडेट आउन बाँकी छ। 12 मा केही कारणले होला त्यो निर्वाचनको अपडेट बाहिर आउन सकिरहेको छैन। रवि लामिछानेको चितवनमा 40,069 मत, पछिल्लो अपडेट अनुसार उहाँले 40,069 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका जित नारायण श्रेष्ठले 7,458 मत पाउनु भएको छ। यसै गरी नेकपा एमालेका रामप्रसाद न्यौपानेले 7,267 र राष्ट्रिय प्रजातन्त्र पार्टीका जीवलाल पुरीले 254 मत प्राप्त गर्नुभएको छ। यसरी हेर्दा तनहुँमा जाउँ शीतल। तनहुँमा स्वर्णिम वाग्लेलाई पहिला काठमाडौँको 4 आफूले छोडेर स्वर्णिमलाई उम्मेदवार बनाउन राजी भएका गगन थापा, काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा, स्वर्णिमलाई हराउनका लागि पनि तथानम पदको प्रतिष्ठाको पेरिफेरीमा बसेर विदेशमा गएर भनेर आएका त्यो अनेक खालका भ्रामक स्थिति सृजना गर्न खोज्दै पनि यो स्वर्णिमको वाग्लेको जितलाई चाहिँ कसरी लिइरहनु भयो होला? पक्कै पनि अनिल, स्वर्णिम वाग्ले मैले अलिकति अघि पनि भूमिका बाँधेको थिएँ। नेपाली कङ्ग्रेसबाटै आफ्नो राजनीतिक यात्रा आरम्भ गरेका व्यक्ति हुन् र एउटा अर्थशास्त्री, त्यो पनि नेपालमा मात्रै नभई विश्वमा चर्चित भएका अर्थशास्त्रीको रूपमा पनि स्वर्णिम वाग्लेलाई हेरिन्छ। र मङ्सिर 4 को निर्वाचनमा नेपाली कङ्ग्रेसको घोषणापत्र लेखनको मुख्य व्यक्ति नै स्वर्णिम वाग्ले रहेका थिए। नेपाली कङ्ग्रेसभित्रै पनि प्रभावशाली मानिएका युवा नेताको रूपमा परिचित गगन थापाले डाक्टर स्वर्णिम वाग्लेलाई मङ्सिर 4 को निर्वाचनमा बरु आफू पछाडि हट्छु तर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 बाटै भए पनि डाक्टर स्वर्णिम वाग्लेलाई अगाडि बढाउनुपर्छ, चुनावी मैदानमा लैजानुपर्छ, उनलाई संसद प्रवेश गराउनुपर्छ भन्ने खालका अभिव्यक्तिहरू दिएका थिए। यद्यपि नेपाली कङ्ग्रेसभित्र अझै पनि हामीले यो उपनिर्वाचनमा पनि डाक्टर स्वर्णिम वाग्लेलाई चितवन 2 बाट निर्वाचन लड्नका लागि आग्रह गरेका थियौँ, तर उनी आफैले पनि रवि लामिछानेसँग चुनावी प्रतिस्पर्धा गर्न डराए, चुनावी प्रतिस्पर्धामा होमिएनन् र अन्यथा दलभित्रको व्यथितिको रूपमा अर्थ्याएर उनी बाहिरिए भन्ने खालका आरोपहरू लगाइरहेका थिए। नेपाली कङ्ग्रेसकै
शीर्ष नेता डाक्टर शेखर कोइरालाले त्यो अभिव्यक्ति दिएको स्थिति थियो र पछिल्लो समय नेपाली कङ्ग्रेस भित्रै पनि डाक्टर स्वर्णिम वाग्लेको विरुद्धमा गगन थापा जुन तरिकाले खनिएका थिए उपनिर्वाचनमा देश विदेशमा घुम्ने आफ्नो जागिर खाने पेन्सन पकाउने अनि देशमा आएर हामी वर्षौँदेखि सानैदेखि ढुङ्गामडा गरेर नेपाली राजनीति बुझिरहेको व्यक्तिलाई आक्षेप लगाउने प्रतिस्पर्धा गर्ने चुनौती दिने भन्ने खालका तर्कहरू नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले गरेको स्थिति थियो। यद्यपि नेपाली कङ्ग्रेसको नेतृत्वबाटै गगन थापालाई स्वर्णिम वाग्लेको क्षेत्रमा चुनावी कमान्डर दिएर पठाएको स्थिति पनि थियो र त्यो भइरहँदाखेरि कतिपय बाहिर अब जुन तरिकाले पार्टीभित्रै रहँदा स्वर्णिम र गगनको आत्मीयता थियो, आत्मीय सम्बन्ध थियो, त्यो सम्बन्ध बिग्रिएको स्थिति थियो यो उपनिर्वाचन विशेषमा। यद्यपि नेपाली कङ्ग्रेसले जुन तरिकाले शक्ति लगायो चितवन निर्वाचन क्षेत्र नम्बर 1 मा त्यो शक्ति चिर्नका लागि डाक्टर स्वर्णिम वाग्ले सफल पनि भएको स्थिति थियो। डाक्टर स्वर्णिम वाग्लेलाई को जितको पछाडि 2वटादेखि 3वटासम्म एउटा मुख्य कुरा रहन्छन्। एउटा त उनको आफ्नै व्यक्तित्व नै मुख्य हो जस्तो लाग्छ। उनी देश तथा विदेशमा चिरपरिचित अर्थशास्त्रीको रूपमा परिचित व्यक्ति हुन्। उनको आफ्नो व्यक्तित्वले पनि चितवन निर्वाचन क्षेत्र नम्बर 1 मा काम गरे जस्तो लाग्छ। अर्को राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम जनतामा पछिल्लो समय देखिएको विश्वास, आम मतदाताले जुन किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पछिल्लो समय विश्वास गरिरहेको स्थिति छ, चारैतिरबाट आफ्नो मत दिइरहेको स्थिति छ, परिवर्तन खोजिरहेको स्थिति छ, त्यसको प्रभाव पनि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा देखियो। त्यसमाथि पनि बलियो उम्मेदवार र योग्य उम्मेदवार भएका कारणले गर्दाखेरि पनि डाक्टर स्वर्णिम वाग्लेले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 बाट आफ्नो जित निकाल्न सफल भए भन्ने खालका तर्कहरू भइरहेको स्थिति छ। यो यसले प्रभाव पारे जस्तो लाग्छ अनिल मलाई चाहिँ। त्यो सँगसँगै तनहुँ क्षेत्र नम्बर 1 मा पुराना काङ्ग्रेसी नेताहरूले पनि विस्मरण गरिरहेका थिए हैन। सधैँ त्यो लाभको पदमा बसिरहनु पर्ने राष्ट्रपतिलाई, अहिले हाम्रा राष्ट्रपतिज्यूलाई र हरेक चरणमा आफूले अरूलाई सिद्धाउनका लागि अन्य खालको भूमिका, यद्यपि सादगी नेताको हिसाबले उहाँ परिचित हुँदै गर्दा पनि तर तनहुँका नेताहरूले जुन सङ्घर्ष गरेर राजनीतिमा आफू स्थापित हुन खोजिरहँदा त्यो अनेक खालका प्रलोभनहरू, अनेक खालका तिग्डम गरेर आफू चाहिँ सधैँ चर्चामा आइरहने, आफू चाहिँ सधैँ लाभको पदमा बसिरहने भनेर त्यो काङ्ग्रेसी जनहरूमा भएको वितृष्णा पनि यति बेला देखिएको हो कि? पक्कै पनि अनिल, यहाँले एउटा महत्त्वपूर्ण विषय उठान गर्नुभयो। नेपाली कङ्ग्रेसले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 लाई आफ्नो गढ इलाका मान्दै आएको थियो। यद्यपि 74 सालमै त्यो गढ भत्किसकेको स्थिति पनि थियो। त्यो तत्कालीन नेकपा एमालेका नेता किसान श्रेष्ठले उक्त गढ भत्काएर आफ्नो जित निकालेको स्थिति थियो र मङ्सिरमा भएको निर्वाचनमा गठबन्धनमा आबद्ध भएका दलहरूको समर्थनसहित नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले उक्त निर्वाचन क्षेत्रबाट जित हासिल गरेको स्थिति थियो र आफ्नो गढ इलाका फर्काएको स्थिति पनि थियो। र अहिलेको उपनिर्वाचनमा नेपाली कङ्ग्रेसले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 लाई अझ विशेष गरी प्रतिष्ठाको रूपमा पनि हेरेको थियो। एउटा त महत्त्वपूर्ण विषय चाहिँ किन पनि छ भने नेपाली कङ्ग्रेसले आफ्नो पोल्टामा आइसकेको सिट गुमाउन सहजै चाहन्थेन। अर्को कुरो, जुन तरिकाले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा शक्ति प्रयोग गरेको छ, त्यस कारणले गर्दाखेरि पनि तनहुँमा नेपाली कङ्ग्रेसले हार स्वीकार गर्न सक्ने स्थिति थिएन सहजै। अर्को महत्त्वपूर्ण कुरा भनेको नेपाली कङ्ग्रेसबाटै राजनीतिक यात्रा आरम्भ गरेका डाक्टर स्वर्णिम वाग्लेको उम्मेदवारीलाई लिएर नेपाली कङ्ग्रेस अलि बढी सचेत देखिएको स्थिति पनि थियो र यो नेपाली कङ्ग्रेसको जुन किसिमको टाइट घेराबन्दी थियो तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा, जुन तरिकाले सक्रिय भएर निर्वाचन गतिविधिहरू अगाडि बढाइरहेको थियो, यद्यपि हामीले मौन अवधि सुरु हुनुभन्दा 1 दिन अगाडि 24 घण्टा अगाडि मात्रै पनि प्रधानमन्त्री सहित अन्य गठबन्धनमा आबद्ध भएका दलका शीर्ष नेताहरू नै तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मै पुगेर सार्वजनिक मञ्चमै उभिएर गोविन्द भट्टराईलाई मत मागेको स्थिति पनि थियो। यद्यपि त्यो राज्य शक्तिको प्रयोगले पनि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा काम गरेन। त्यति मात्र आखिरी जित निकालेर त्यति मात्र थिएन, मन्त्री बनाउँछु सम्मका आश्वासन पनि थियो तनहुँ क्षेत्र नम्बर 1 बाट। सायद त्यहाँका जनताले मन्त्री बन्ने भन्दा पनि देश बनाउने नागरिकलाई व्यक्ति खोजेका रहेछन् भन्ने कुरा चाहिँ यो निर्वाचनबाट, यो उपचुनावबाट प्रमाणित गरिदिएका छन्। र सँगै यो कुरा पनि जोडौँ शीतल, बुढा नीलकण्ठबाट
आफ्नो अध्ययनलाई अगाडि बढाउनका लागि विदेशतर्फ गएका स्वर्णिम वाग्लेका लागि बुढा नीलकण्ठका उनका ब्याजका सबै साथीहरूले पनि उनका गुणगानका विषयमा उनले गरेका कामका विषयमा त्यो चुनावभन्दा अगाडि सामाजिक सञ्जालमा विविध खालका पोस्टहरू जसले सेयर गरिरहनु भएको थियो ती चिजहरूले पनि स्वर्णिम वाग्लेलाई आफ्नो व्यक्तित्व छवि हुँदाहुँदै पनि ती चिजहरूले पनि अझ मलजल गरे जस्तो यो निर्वाचनको यो मतान्तरले पनि झन्डै 14,000 मतान्तरले पनि देखाएको छ। पक्कै पनि अनिल, यो उहाँको व्यक्तित्व मैले अघि पनि अलिकति कोट्याएको थिएँ। उहाँको व्यक्तित्व विज्ञता सँगसँगै आम मतदाताको विश्वास, उहाँप्रति देखाएको विश्वास र राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो समय देखिएको क्रेजले पनि डाक्टर स्वर्णिम वाग्लेलाई जित निकाल्नका लागि सहज भएको स्थिति हामी देख्न सक्छौँ। र अहिले पछिल्लो यो वैशाख 10 गते भएको उपनिर्वाचनको मत परिणाम आउने क्रम चलिरहेको छ र यो बीचमा चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा रवि लामिछानेलाई जित्न सक्ने विश्वास, आत्मविश्वास त हामीले अन्य दलका प्रतिस्पर्धी दलका उम्मेदवारहरूसँग पाएका थिएनौँ। यद्यपि मतान्तर घटाउन सकिन्छ कि भन्ने विश्वास चाहिँ उनीहरूमा थियो, तर पनि मतान्तर घटाउन सक्ने स्थिति देखिएन अहिलेसम्मको मत परिणामले। र तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो 1 सिट थपिसकेको स्थितिमा अहिले परम्परावादी दलहरू र आफूलाई शीर्ष र स्थापित दल, ठुला दल ठान्ने दलहरू झस्किएको स्थिति छ। हुन त यो उपनिर्वाचनले समग्र नेपाली राजनीतिलाई डोहोर्याउने अर्थात् सत्ता समीकरणमा फेरबदल ल्याउने ल गठबन्धन नै तलमाथि हुन सक्ने र राजनीति नै उथलपुथल हुन सक्ने स्थिति त होइन। 3वटा निर्वाचन क्षेत्रमा मात्रै उपनिर्वाचन हुन थालेको भएको हो। तर जुन तरिकाले अहिले मत परिणामहरू आइरहेको छ, दलहरूले यो उपनिर्वाचनलाई आफ्नो अग्नि परीक्षाको रूपमा पनि अर्थ्याएका थिए। यो अग्नि परीक्षामा ठुला र स्थापित दलहरू विफल भएको, फेल भएको हामी भान गर्न सक्छौँ। र लगत्तै अहिले शीर्ष दलका नेताहरूले अभिव्यक्ति पनि दिने गरेका छन्। आफूहरूलाई आफ्नो यो आचरणलाई आम मतदाताले पत्याएनन्, अब हामीले यो आचरण सुधार गर्नुपर्छ, सच्चिनुपर्छ, तर आत्तिएर हुँदैन भन्ने खालका तर्कहरू गरिरहेको स्थिति छ। हामीले हिजै मात्र पनि केही नेताहरूलाई स्टुडियोमै बोलाएर अन्तर्वार्ता गरेका थियौँ। त्यो अन्तर्वार्तामा पनि त्यस्ता खालका अभिव्यक्तिहरू हामीले दिएको पाएका थियौँ। यद्यपि ठुला दलहरूले अझै पनि आत्तिएका छैनौँ भन्ने खालका तर्क त गरिरहेका छन्, तर आत्तिनुपर्ने स्थिति हो अनिल। यो यदि राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले यो 5 वर्ष, अब आउने 5 वर्षमा बाटो बिराएन, आम मतदाताले अपेक्षा गरे अनुसार नै काम गरिरह्यो भने अर्को 5 वर्षमा अन्य स्थापित दलहरू एकतिर, राष्ट्रिय स्वतन्त्र पार्टी एकतिर भएर चुनाव लड्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी भारी हुने हो कि भन्ने खालको झिल्को र सन्देश सङ्केत चाहिँ गरिरहेको छ। यिनै सन्देशका कारणले पनि स्थापित दलहरूले त्यो आफ्नो डरलाई बाहिर ल्याइयो भने त्यो डरले खेल्ने भूमिका समाजमा आफूलाई पछाडि धकेल्दै जाने त्यो त्रासका कारणले गर्दा पनि यी ठुला दलले हामी झस्किएका छैनौँ भनेर तर्क गर्नु पनि स्वाभाविक हो। त्यो डर जनता समक्ष नै उहाँले स्वीकार्नु भयो भने त पछिल्लो अवस्था त झन् विकराल बन्दै जान्छ। किन भन्दा उहाँले अहिलेसम्म सरकारले पूर्णता पाइरहेको छैन। यो गठबन्धन सत्ता लुछाचुडीको भागभण्डामै केन्द्रित छ। यी यावत हिसाबले गर्दा पनि जनतामा यी पुराना दललाई विस्थापित गरेर नयाँ आशाको सञ्चार गराउने दलहरूलाई चाहिँ सत्तामा पुर्याउनु पर्छ र केही होला कि भन्ने आशले गर्दा पनि यो पछिल्लो अपडेट हो। र अब सच्चिनु पर्ने भन्दा विकल्प त अरू पुराना दलहरूसँग छैन, तर पनि अब सच्चिन्छन् भन्ने आशा पनि छैन आम नागरिकमा। त्यसो भएको हुनाले पनि नयाँ पार्टीले अब कतिको आशाको सञ्चार गर्छ। अब जसरी 1 को बदला 3 भनेका थिए, 2 त स्योरै सुनिश्चितै भइसकेको अवस्था छ। यद्यपि 12 हेर्न बाँकी छ। त्यहाँको मत अब 7-8 घण्टाको एकैचोटि अपडेट आउँदाखेरि जोडिहाल्नुभयो यहाँले। 12 निर्वाचन क्षेत्र नम्बर 2 को नयाँ अपडेट हामीले प्राप्त गरेका छौँ। यो हाम्रा दर्शकहरूलाई राखिहालेँ मैले। अनि अन्य विषयमा हामी फेरि चर्चा गर्नेछौँ। 12 निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना यति बेला चलिरहेको छ, जारी रहेको स्थिति छ। 12 निर्वाचन क्षेत्र नम्बर 2 मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आफ्नो मतान्तर बढाउँदै लगेको स्थिति छ। उनले हालसम्म 9,870 मत प्राप्त गरेको भनेर हामीले भर्खरै जानकारी प्राप्त गरेका छौँ। मैले फेरि पनि दोहोऱ्याएँ, 12 निर्वाचन क्षेत्र नम्बर 2 मा जनता समाजवादी पार्टीका अध्यक्ष जो गठबन्धनको समर्थनसहित 12 निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेदवार रहेका छन्, उनले हालसम्म 9,870 मत प्राप्त गर्दै आफ्नो अग्रतालाई कायम राखिरहेको स्थिति छ भने उनलाई जनमत पार्टीका उम्मेदवार शिवचन्द्र कुशवाहाले 6,771 मत प्राप्त गर्दै पछ्याइरहेको स्थिति छ। उनीहरू दुई बीचको मतान्तर मात्रै 3,079 रहेको स्थिति छ। योभन्दा अगाडि 2000 को तलमाथि 2000
नजिकको मतान्तरसहित उपेन्द्र यादव अगाडि थिए भने यति बेला उनले आफ्नो मतान्तरलाई पनि बढाएको स्थिति छ। 3099 मतान्तरसहित उनी अगाडि बढेको स्थिति छ। त्यस्तै यहाँ नेकपा एमालेका उम्मेदवार तेस्रो र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार चौथो स्थानमा रहेका छन्। यद्यपि बारा निर्वाचन क्षेत्र नम्बर 2 को कुरा गर्दै हुनुहुन्थ्यो। तनहुँ र चितवनबाट राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी उदाइरहेको स्थितिमा बारा निर्वाचन क्षेत्र नम्बर 2 का जनताले भने राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घन्टीलाई त्यति रुचाएको देखिएन अहिलेसम्मको मत परिणामलाई हेर्दै गर्दाखेरि। र अलिकति मैले यहाँनिर यो आँकडा बताउँदैछु। एमालेका उम्मेदवार पुरुषोत्तम पौडेलले हालसम्म 3700 मत प्राप्त गर्दै तेस्रो स्थानमा रहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रमेश खरेल जो नेपाल प्रहरीका पूर्व डिआइजी पनि रहेका छन् उनले हालसम्म 1174 मत प्राप्त गरेको स्थिति छ। योभन्दा अगाडि रमेश खरेल काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट पराजित भएका व्यक्ति पनि हुन्। उनले आफ्नो जित निकाल्ने अपेक्षासहित बारा निर्वाचन क्षेत्र नम्बर 2 मा गएका थिए र आफूले लामो समयसम्म नेपाल प्रहरीमा आबद्ध भएर त्यहाँका जनताको सेवा गरेको र त्यो सेवा गरेको त्यो योगदान त्यहाँका जनताले बुझेको भएका कारणले गर्दा आफ्नो जित सुनिश्चित भएको उनले जुन किसिमले दाबी गरिरहेका थिए तर त्यो यथार्थमा बदलिन सकेन। आखिरी निरन्तर रूपमा उपेन्द्र यादवले आफ्नो अग्रता कायम राखिरहेको स्थिति छ अनिल बाराको स्थितिमा। अब सरसर्ती हेर्दा बारालाई हेर्दाखेरि अझै पनि मधेसमा विकराल छ त्यो मिटर ब्याजी पीडितहरूको त्यस्तै छ, भूमिहीनहरूको समस्या त्यस्तै छ। बारम्बार सत्ताको स्वाद चाखिरहेका उपेन्द्र यादव मुक्त दर्शक बनिरहेका छन्। अझै पनि आशाको सञ्चार मधेसका जनताले उपेन्द्रप्रति नै तेर्साइरहेका छन्। यो हिसाबले हामीले भन्दा त ठ्याक्कै यसलाई दिनुपर्थ्यो यसलाई जिताउनु पर्थ्यो भन्ने हाम्रा अनुमानहरू यो त हामीले एउटा सञ्चार माध्यमबाट भन्ने कुरा र भन्न मिल्ने कुरा पनि होइनन् हैन। तर रमेश खरेलले जुन अपेक्षा गरेका थिए त्यो पुछारमा जाँदाखेरि अझै पनि मधेसमा त्यो खालको वातावरण बन्न सकेन। अझै रमेश खरेलले आउँदो चुनावलाई आउँदो निर्वाचनलाई केन्द्रमा राखेर 12 क्षेत्र नम्बरमा गएर जनताहरूको बीचमै रहनुपर्ने हो कि यो हिसाबले हेर्दाखेरि चाहिँ त्यस्तो समस्या स्थिति पैदा गर्दा अघिल्लो अब आउने चुनावमा चाहिँ घन्टीले 12 मा पनि जनताको मन जित्ला कि भन्ने चाहिँ सम्भावना चाहिँ छ। पक्कै पनि अनिल यहाँले 12-2 को चर्चा गरिरहँदा यसलाई अलिकति जोडौँ। 12 मात्रै नभनौँ समग्र मधेस केन्द्रित राजनीतिमा उपेन्द्र यादव एउटा स्थापित नाम हो। उनले विगत लामो समयदेखि मधेस केन्द्रित राजनीति गरेर आएका छन्। बारम्बार मधेसका विभिन्न निर्वाचन क्षेत्रहरूबाट विजय हासिल गरेर संसद प्रवेश गरे, सरकारमा गए, सत्ता र शक्तिको स्वाद पनि चाखे उनले। तर आम मतदाताले जुन किसिमको अपेक्षा गरेका थिए त्यो अपेक्षा पुरा गर्न उनी असमर्थ रहे। सोही कारणले मङ्सिर 4 को निर्वाचनमा 72 का मतदाताले उनलाई पराजित गरेर पठाइदिए र तिमी अझै 5 वर्ष बाहिर बस र सच्चिएर आऊ भनेर एउटा सन्देशसहित उनलाई हराएको स्थिति थियो भने उक्त ठाउँमा जनमत पार्टी जो नयाँ दल पनि हो जनमत पार्टीका अध्यक्ष सीके रावतलाई जनताले जिताएर पठाएको स्थिति थियो। र अहिले 12-2 मा जुन किसिमको उपनिर्वाचन हुँदैछ समग्र यसले नेपाली राजनीतिमा प्रभाव नपरे पनि 12-2 को निर्वाचनले मधेस केन्द्रित राजनीतिलाई भने डोहोर्याउने देखिएको छ अनिल। जसरी एउटा लामो समयसम्म मधेसमा आफ्नो विरासत जोगाएर राखेका मधेस केन्द्रित राजनीति गरेर आफ्नो राजनीतिक करियर नै लगभग अन्तिम चरणमा पुर्याएका उपेन्द्र यादवलाई टक्कर दिनका लागि जुन तरिकाले जनमत पार्टी उदाएको छ मधेसबाट त्यसले पनि अब 12-2 को मत परिणामले समग्र मधेसलाई चिहाउने एउटा आँखी झ्यालको रूपमा यो मत परिणाम स्थापित हुन्छ कि भन्ने आकलन भइराखेको स्थिति थियो। तर सुरुवाती चरणबाट जुन किसिमले 12-2 मा पनि उपेन्द्र यादवकै अग्रता देखिएको छ यसले फेरि पनि 12-2 का मतदाताले एकपटक उपेन्द्र यादवलाई मौका दिउँ न त सुध्री पो हाल्छन् कि यो 5 महिनाको अन्तरमा उनले आफ्नो आचरणमा सुधार गरे, अब साँच्चीकै मतदाताको मनोभावना अनुसार इच्छा आकाङ्क्षा अनुसार काम गर्छन् कि भन्ने आशय व्यक्त गरेको चाहिँ हामीले देखिरहेका छौँ। भने सधैँ निर्वाचनमा होमिने र निर्वाचन जितेर आउने हारिसके पछाडि फेरि कसरी हुन्छ अनेक तिग्डम गर्ने यी खेलमा हाम्रा राजनीतिज्ञहरू माहिरै हुनुहुन्छ। अहिले जनता समाजवादी पार्टीले मन्त्रीमण्डलमा एउटा सिट बाँकी राखिरहेछ। यदि जितेर आइहाल्यो भने म मन्त्री बन्नुपर्छ भन्ने हिसाबले मन्त्री बन्नकै लागि निर्वाचनमा जित्ने या जनताको
मत जितिसकेपछि जनताकै हितका लागि काम गर्ने भन्ने यो कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा छ। तर यो प्रति बारम्बार सत्ताको स्वाद चाखिरहेका हामीले कुरा गरिरहेछौँ नि, र पनि यो मधेसका जनतालाई यो विषम परिस्थितिबाट अगाडि ल्याउनका लागि कहिले आफैमा छिन्न भिन्न भएर पनि उपेन्द्र यादवले पार्टी फुटाएरै भए पनि जसरी भए पनि सत्ताको स्वाद चाखिरहेको त जगजाहेरै छ। तर अबको यो जिततर्फको यात्रा यसो सङ्केत देखिँदै गर्दाखेरि अब कसरी अगाडि बढ्ने भन्ने कुरा त सोचिरहनु भयो होला। शिवचन्द्र कुशवाहाले चुनावकै मुखमा पार्टी परिवर्तन गरेको झड्का चाहिँ यहाँ देखिन्छ कि जस्तो पनि आकलन गर्न सकियो। अब नेकपा एमाले त यसपालि मधेसबाट आफ्नो सत्ता आरोहणलाई स्थान दिन्छ कि बल पुग्छ कि भन्ने खालको पनि एमालेको आफ्नै खालको दाबी थियो। त्यो दाबी पनि झटपट हेर्दा सम्भव होला जस्तो देखिएको छैन। यो हिसाबले गर्दा पनि उपेन्द्र यादवलाई अब अवसर सँगसँगै चुनौती त यो 5 वर्षका लागि रहने नै भयो। यो बिचको 5 महिनामा जुन खालको उनले मानसिकदेखि लिएर राजनीतिक यावत तनावहरू झेलेका छन्, त्यो तनावलाई मत्थर गराउनका लागि आम जनताको विश्वास आर्जन गर्नका लागि के कस्ता काम गर्छन् त्यो पनि हेर्न। उनले यो पटक 12 निर्वाचन क्षेत्र नम्बर 2 का आम मतदाताको विश्वास जिते र निर्वाचित भएको खण्डमा भने अर्को 5 वर्ष उनले निकै सच्चिएर काम गर्नुपर्ने स्थिति देखिएको छ। यदि सच्चिएनन्, उनी यही रफ्तारमा पुरानै शैलीमा पुरानै ढर्राका साथ अगाडि बढे भने 5 वर्षपछि भने फेरि पनि मधेसका मतदाताहरू उनी जुन निर्वाचन क्षेत्रबाट लडे पनि मधेसका मतदाताहरूले उनलाई फेरि पनि पाठ सिकाउने नै छन्। हामीले यो भन्दै गर्दाखेरि फेरि पनि हाम्रा दर्शकहरूलाई 3वटै निर्वाचन क्षेत्रको मत परिणामको बारेमा सरसर्ती जानकारी गराउँ। तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना सकिसकेको स्थिति छ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार रहेका डाक्टर स्वर्णिम वाग्लेले 34,919 मतसहित आफ्नो विजय भइसकेको स्थिति छ। उनी विजय भइसकेको स्थिति छ। यति बेला हामीले बुझ्दै गर्दाखेरि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना स्थल बाहिर विजय जुलुस मनाउनका लागि उनका समर्थकहरू उनको फोटो अङ्कित झन्डा, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी अङ्कित झन्डा लिएर आइसकेको स्थिति छ। शीतल, हामी यो अपडेटमा रहँला। यति बेला 12 तर्फ लागौँ। 12बाट हाम्रा टिभी जर्नलिस्ट प्रहलाद तिमल सिन्हा हुनुहुन्छ। 12 को पछिल्लो अवस्था के छ प्रहलादजी? के छ 12 को अहिले कस्तो छ त्यहाँको मतगणना स्थलका पछिल्ला अवस्थाहरूको विषयमा जानकारी गराउनुहोस् न। यतिखेर म 12 को यस निर्वाचन क्षेत्र नम्बर 2 जहाँ उपनिर्वाचन भएको थियो त्यसको मतगणना कार्य जहाँ जारी भइरहेको छ। जिल्ला शिक्षा तालिम केन्द्रमा भित्रै म छु र पछिल्लो मत अपडेट तपाईँलाई दिनुपर्दा यतिखेर 12 क्षेत्र नम्बर 2 मा भएको मत परिणामको पछिल्लो अपडेट यस प्रकार रहेको छ। उपेन्द्र यादव सत्ता गठबन्धनका अहिले भर्खरै आएको उपेन्द्र यादव सत्ता गठबन्धनका 9,870 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै उहाँलाई पछाइराख्नु भएको छ शिवचन्द्र प्रसाद कुशवाहा 6,771 उहाँले मत प्राप्त गर्नुभएको छ भने त्यस्तै नेकपा एमालेका पुरुषोत्तम पौडेल 3,700 मत प्राप्त गर्नुभएको छ भने त्यस्तै रमेश प्रसाद खरेल घन्टी चिन्हबाट उहाँले 1,174 मत प्राप्त गर्नुभएको छ। त्यस्तै अरुण कुमार गेवाली जो प्रभुसा नेतृत्वको आम जनता पार्टीको हुनुहुन्छ उहाँले 587 मत प्राप्त गर्नुभएको छ। पछिल्लो भर्खरैको तपाईँको अपडेट मैले तपाईँलाई जानकारी दिएँ। प्रहलाद, यति बेला कति मतगणना भयो 12 निर्वाचन क्षेत्र नम्बर 2 मा र अब कति मतगणना बाँकी छ? कति समयसम्म अन्तिम मत परिणाम आउला? के छ यसको बारेमा जानकारी गराउनुहोस् न। यतिखेर 12 को यस निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना कार्य जारी रहेको छ। हिजो अबेरबाट तपाईँको मतगणना कार्य सुरु भएको कारणले गर्दाखेरि चाहिँ मत परिणामहरू चाहिँ ढिलो आइरहेको, तर रात परेपछि तपाईँको यहाँका निर्वाचन अधिकृतले जनाएअनुसार चाहिँ अघिल्लो समयमा चाहिँ एक ठाउँमा मात्र मतगणना जारी भएको र पछि तपाईँको उहाँहरूले चाहिँ 2-3 ठाउँमा मतगणना कार्य जारी राखेको कारणले गर्दाखेरि चाहिँ रफ्तार उहाँहरूले बढाइराख्नु भएको छ र यकिनन भन्न नसके तापनि आज साँझसम्म उहाँहरूले चाहिँ अन्तिम मत परिणाम बाहिर निकाल्ने प्रयासमा हुनुहुन्छ।
प्रहलाद, जसरी सुरुवाती चरणबाटै बारा निर्वाचन क्षेत्र नम्बर 2 मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सुरुवाती अग्रता लिइरहेको स्थिति छ, त्यसै गरी जनमत पार्टीका उम्मेदवार शिवचन्द्र कुशवाहाले पनि उनलाई पछ्याइरहेको स्थिति छ। उनीहरू दुई बीचको मतान्तर झन्डै 3000 बढीको मतान्तरसहित उपेन्द्र यादव अगाडि बढिरहेको स्थिति छ। मतगणना चलिरहेको स्थिति छ। मतगणना स्थल बाहिरको माहौल के छ, यसको बारेमा पनि अलिकति चर्चा गरौँ न। मतगणना स्थल बाहिर तपाईँको यतिखेर बिहान भने चाहिँ उहाँहरूका जति पनि राजनीतिक दलका कार्यकर्ताहरू देखिएका छैनन् भने हिजो दिनभर र राति अबेरसम्म आफ्ना शुभचिन्तक र राजनीतिक दलका कार्यकर्ताहरू चाहिँ आफ्ना उम्मेदवारलाई चाहिँ साथ र सहयोग गर्नको लागि चाहिँ यस मतदान कार्य छेउछाउतिर बसिराख्नु भएको हामी देख्न सक्दछौँ। प्रहलाद, जसरी बारा निर्वाचन क्षेत्र नम्बर 2 भन्दा अन्य दुईवटा चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अग्रता कायम राखिरहेको स्थिति छ। तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले विजय हासिल गरिसकेको स्थिति छ। बारा निर्वाचन क्षेत्र नम्बर 2 को चर्चा गरौँ। बारा निर्वाचन क्षेत्र नम्बर 2 मा जनमत पार्टीले उपेन्द्र यादवलाई रोक्नका लागि निरन्तर रूपमा आफ्नो प्रयास गरिरहेको थियो। यद्यपि अझै पनि बारा निर्वाचन क्षेत्र नम्बर 2 मा हालसम्म गणना भएको मतको आधारमा हेर्ने हो भने उपेन्द्र यादव अगाडि देखिएका छन्। यसमा जनमत पार्टी कहाँनिर चुक्यो, उपेन्द्र यादवलाई त्यहाँका मतदाताले किन रुचाए, यसको बारेमा के बुझ्नु भएको छ यहाँले? पक्कै पनि देशमा भइरहेको 3वटा उपनिर्वाचनमा 2वटा निर्वाचन क्षेत्रमा घन्टी अघि आइराख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी अघि आइराख्दाखेरि तपाईँको बाराको निर्वाचन क्षेत्र नम्बर 2 मा भने घन्टीलाई खासै जनताले चाहिँ यहाँनिर सङ्गठन बलियो नभएर भनौँ अथवा तपाईँको जनतामा चाहिँ तपाईँको त्यो घन्टीको प्रभाव नपरेको हामीले देख्न सक्दछौँ भने त्यस्तै छाताको कुरो गरौँ। छाता जनता पार्टी तपाईँको उपेन्द्र यादव नेतृत्वको जनता पार्टीले चाहिँ तपाईँको यतिखेर उहाँले जुन प्रकारको मत ल्याइराख्नु भएको छ यो चाहिँ उहाँको एक्लो मत मात्र नभएर 5 दलीय गठबन्धन भएको कारणले गर्दाखेरि पनि जनताले उहाँलाई चाहिँ अलिकति धेरै मत दिएर चाहिँ अघि बढाइरहेको हामीले देख्न सक्दछौँ। भने त्यस्तै जनमत डाक्टर सिके राउतको जनमत पार्टीका शिवचन्द्र कुशवाहाले तपाईँको उहाँ केही समय अगाडि मात्र माओवादी केन्द्रमा, योभन्दा अघिल्लो पटकको निर्वाचनमा माओवादी केन्द्रमा हुनुहुन्थ्यो र केही समय अघि मात्र तपाईँको उपनिर्वाचनको सङ्घारमा आएर उहाँले त्यो पार्टी परिवर्तन गरेको कारणले गर्दाखेरि पनि उहाँप्रति चाहिँ विश्वास अलिकति कम्ती भएको यहाँका स्थानीय राजनीतिज्ञहरूले चाहिँ बताइरहेको भएको छ। धन्यवाद प्रहलाद, यहाँले हामीलाई फेरि पनि बारा निर्वाचन क्षेत्र नम्बर 2 को मत परिणामको जानकारी गराइराख्नुहोला। र यति बेला हामी भर्खरै मात्र हाम्रा बारा सहकर्मी प्रहलाद तिमिलसनासँग जोडिएका थियौँ। बारा निर्वाचन क्षेत्र नम्बर 2 को मत परिणामको अपडेट लिइरहेका थियौँ। बारा निर्वाचन क्षेत्र नम्बर 2 मा हालसम्म गणना भएका मतमध्ये जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले 9870 मत प्राप्त गरेको स्थिति छ भने उनलाई जनमत पार्टीका उम्मेदवार शिवचन्द्र कुशवाहाले 6771 मतसहित पछ्याइरहेको स्थिति छ भने तेस्रो स्थानमा रहेका छन् नेकपा एमालेका उम्मेदवार पुरुषोत्तम पौडेल, उनले 3700 मत प्राप्त गरेको स्थिति छ भने अन्य दुईवटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाउँदै गर्दा बारा निर्वाचन क्षेत्र नम्बर 2 मा भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई जम्मा 1174 मत प्राप्त भएको स्थिति छ र मतगणना चलिरहेको छ। आज बेलुकीसम्म अन्तिम मत परिणाम आउने अपेक्षा गरिएको भनेर हामीलाई हाम्रा सहकर्मी प्रहलादले जानकारी दिनुभयो। अनि शीतल, हामी निरन्तर उपनिर्वाचन अपडेटमा छौँ। अब पालो ब्रेकको।